खोला भेटाउँदा माया मान्झुमौला ढुङ्गा चढी फेवा ताल घुमौला फुल भनु जिन्दगीलाई फुल्नै नपाई झरिसक्यो दीप भनु जिन्दगीलाई जल्नै नपाई मरिसक्यो चिसो त्यो हावा भन्दनी तिम्रै माया मिठो छ कञ्चन त्यो पानी भन्दनी तिम्रै माया चोखो छ सूचना मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला नमस्कार बुद्ध क्रिएसन अनलाइन युट्युब च्यानल हेरेर बस्ने तपाईँहरू सम्पूर्णलाई स्वागत छ यतिखेर म चाहिँ तपाईँको साथमा चक्रधामी आज पनि हामी नयाँ गेस्टको साथमा आइसकेका छौँ आज हाम्रो साथमा चारजना गेस्ट हुनुहुन्छ हुनुहुन्छ लोकता दोहोरी गायक तथा सर्जक र डिरेक्टर हुनुहुन्छ दुर्गा भिराई र साथमा आधुनिक गायिका पूर्णिमा लामा हुनुहुन्छ र साथसाथमा साथीहरू हुनुहुन्छ म उहाँलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु थ्याङ्क यू सो मच बुद्ध क्रिएसन नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्णमा नमस्ते परिचय पनि जाओस् न नमस्कार मेरो नाम चाहिँ सुभाष राई हो मेरो नाम चाहिँ कर्ण काजी तिरुवा आजभोलि के कामतिर व्यस्त हुनुहुन्छ खासै भन्नुपर्दा म त आफ्नै गीत सङ्गीतलाई नै अगाडि लिइरहेको छु यति बेला हुन त मसँग मेरो कम्पनीलाई माया गरेर गीत दिने धेरै साथीहरू हुनुहुन्छ उहाँहरूको गीतलाई पनि निरन्तर रूपमा लिइरहेको छु त्यसै क्रममा यति बेला हामी पूर्णिमा लामासँग अत्यन्तै मिठो आधुनिक गीत रेकर्डिङको क्रममा यहाँसम्म हामी एकमुष्ट रूपमा जम्का भेट हुने यो अवसर मिल्यो र तपाईँले पनि मिलाइदिनु भयो यसको लागि पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु अनि हजुरको आजभोलिको दिनचर्या कसरी बितिरहेको छ यस्तै हो रेकर्डिङ होइन अब आज पनि रेकर्डिङकै सिलसिलामा इन्टरभ्यू भयो होइन दाईहरूसँग सहकारी गर्न पाउँदा एकदमै खुसी लागिरहेको छु थोरै कोसेली सुनौँ न कोसेली राम्रो गएको छ होइन एकदमै दुई दिनमै जे होस् 80,000 भनौँ न गीत सङ्गीत प्रेमीहरूले हेरिदिनु भयो अत्यन्तै आभारी छु र एक टुका गाउन पनि चाहन्छु निगाली चोयाले बुनेको सोलीमा के छ कोसेली एकछिन बिसाइदेऊ पिर तिमी साइदेऊ नजाऊ न बोली एकछिन बिसाइदेऊ पिर तिमी साइदेऊ नजाऊ न बोली पक्कै पनि यहाँहरूले धेरै माया गरिदिनु भएको छ दुई दिनमै 80,000 हेरिसक्नु भएको छ धेरैजनाले सेयर गरिदिनु भएको छ र अझै पनि यहाँहरूले सेयर गरिदिनु होला यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु आज पनि गीत रेकर्डिङको क्रममा आउनुभएको है एकदमै हो आज चाहिँ मेरै कम्पनीबाट हुँदै गरेको गीत यो चोखो माया भन्ने गीत छ जसमा म आफैले लय सिर्जना गरेको छु आधुनिक गीत हो र आधुनिक गीतमा मैले अहिले यो दोस्रो लय सिर्जना गर्दैछु पहिलो गीत मुरी मुरी माया पूर्णिमा लामाले नै गाएको हो यो पनि अत्यन्तै पछिल्लो समयको चर्चित गायिका अत्यन्तै खुसी लागिरहेको छ पूर्णिमा बहिनीसँग यो सहकार्य गर्दाखेरि पनि त्यसै गरी यसको शब्द चोखो माया अनि मुरी मुरी माया दुईवटै प्यारो भाइ कर्ण तिरुवाले लेख्नु भएको छ आज रेकर्डिङ भइरहेको गीत नै सुनौँ न यतिखेर पूर्णिमा आज रेकर्डिङ हुने गीत चाहिँ उहाँलाई यति बेला अलिकति थाहा छैन त्योभन्दा अगाडि योभन्दा अगाडि आज चाहिँ उहाँहरूसँग सेकेन्ड रेकर्डिङ हुँदैछ होइन योभन्दा अगाडि चाहिँ मेरो मुरी मुरी माया तिमीलाई दिउँला भन्ने उहाँको लयमा अनि उहाँको शब्दमा अनि उहाँ र मैले चाहिँ डुएट गएको थियौँ होइन उहाँको स्वर त मैले सुन्ने अवसर पाएको छैन भर्खर चाहिँ भर्खर फाइनल भएको छ अलिक एकछिन सुन्नेछु होइन थोरै गुनगुनाउन चाहन्छु है त मुरी मुरी माया तिमीलाई देउला तिमीले दिएको माया सम्हाली राखौला सके जति खुसी तिमीलाई देउला दुःख सुख जे बहिनी सँगै बचौला
हजुर यो क्षेत्रतिर लागेको कति टाइम भयो? खासै धेरै भएको छैन, एसएलसी पछाडि चाहिँ काठमाडौँ आएको हो, त्यो दिनखेरिदेखि सुरुवात भएको। हजुरले यो शब्द लेख्न कहिलेदेखि सुरुवात गर्नुभएको? शब्द लेख्ने क्रम भन् यो गीतसँगै चाहिँ मैले भर्खरै 3-4 महिना मात्रै भयो गीतै लेखेको चाहिँ, तर साहित्य चाहिँ मेरो सानैदेखिको प्यासन हो सर, अनि साहित्य गजलहरू मुक्तकहरू चाहिँ सानैदेखि लेखेको, तर गीत चाहिँ लगभग 5-6 महिना भयो गीतहरू क्रिएसन गरेको छु। अनि हजुरले कहिलेदेखि सुरुवात गर्नुभएको यो म्युजिक क्षेत्र? मैले चाहिँ म्युजिक क्षेत्रमा सुरुवात भनेको चाहिँ अब लगभग 2-3 वर्ष भर्खर हुँदैछ, यो चाहिँ मेरो नयाँ गीत हो फर्स्टमा। फेरि पनि एउटा मिठो गीत सुनौँ न। हुन्छ, अब धेरै गीतहरू अहिले यतिखेर बजारमा आइरहेको छ होइन, त्योमध्ये चाहिँ मलाई पनि मनपर्ने एउटा गीत युट्युबमा पनि धेरैजनाले हेरिसक्नु भएको छ, धेरैजनाले मन पराइदिनु भएको छ, फुल भनौँ जिन्दगीलाई। यात्रा भनौँ जिन्दगीलाई, निर्जीव भई बाँचेकी छु, सुख भनो जिन्दगीलाई, पीडा बोकी हाँसेकी छु, सुख भनो जिन्दगीलाई, पीडा बोकी हाँसेकी छु। वाओ, नाइस वॉइस। हजुरले पहिलो गीतबाटै अवार्ड पाउनु भएको थियो होइन? हजुर, यो चाहिँ मेरो फर्स्ट सङ थियो, भाग्यले पनि चल्छ भन्थे गीत 2073 सालमा चाहिँ मैले 5 राप्ती म्युजिक अवार्ड पाएको थिएँ फर्स्ट सङबाटै। हजुरले आधुनिक गीत मात्रै गाउने उसमा हुनुहुन्छ कि अरू गीत पनि लोकधोरी जस्तै फिल्मी क्षेत्रमा लाग्ने प्रयासमा हुनुहुन्छ? सबै खालको गीत गाउन मन लाग्छ, हुन त गीतको कुनै वर्ग हुँदैन होइन, कुनै भाषा हुँदैन, कुनै कुरामा पनि विभाजित गर्न हुँदैन, अब कल्चरल हिसाबले अब छुट्टै छुट्टै होला होइन म्युजिक। अब मलाई चाहिँ सबै खालको गीतहरू गाउन मन लाग्छ, दोहोरी गीत, आधुनिक गीत, हुन त म धेरै जसो आधुनिक गीत गाउँछु होइन, पहिलादेखि नै अब इन्ट्रेस्ट बढी यसैमा भयो, त्यही अनुसारको मेहनत पनि आधुनिक गीतमा नै बढी भयो। तर बुझ्दै जाँदाखेरि सङ्गीत भनेको सबै खालको, अब मनमा पनि खासै कोही पनि हुँदैन होइन, अब सबै खालको गीतमा पोख्त नभए पनि प्रयास चाहिँ गर्न मन लाग्छ अहिले। हजुरले अनि घर परिवारबाट कतिको सपोर्ट पाउनुभएको छ? अहिले राम्रै पाइरहेको छु, अब सानैदेखि नै पाइरहेको हो, अब घर परिवारको सपोर्ट त सधैँ छ। यतिखेर दुर्गा विरै दाईको मुखारबिन्दुबाट पनि मिठो गीत सुनौँ न। यति बेला भने मैले हुन्छ यहाँहरू सम्पूर्णको लागि आउनु सानो भन्ने गीत मैले लगभग 3-4 महिना अगाडि बजारमा लिएको थिएँ। त्यो गीत अत्यन्तै धेरैजनाले मन पराइदिनु भएको थियो, र बागलुङ पोखरालाई विशेष फोकस गरेको कारणले गर्दा पनि बागलुङ पोखरातिर अत्यन्तै प्रभावित हुनुभएको थियो यो गीतबाट, त्यही गीत गाउन चाहन्छु। हे भेट हुँदा माया माझुमौला, ढुङ्गा चढी फेवा ताल घुमौला, भेट हुँदा माया माझुमौला, ढुङ्गा चढी फेवा ताल घुमौला, पोखराको सेरो र फेरो आउनु सानो घुम्न लाई गाउँ मेरो, बागलुङ बजार सेरो र फेरो आउनु सानो घुम्न लाई गाउँ मेरो। अत्यन्तै धेरै प्रभावित हुनुहुन्छ यो गीतबाट, जतिले सुन्नुभयो नि उहाँहरूको मुखमा भनौँ एउटा मन मस्तिष्कमा पक्कै पनि यो गीत झुन्निएको छ। यसै गरी मन पराइदिनु होला, माया गरिदिनु होला, सेयर गरिदिनु होला, र भोलिका दिनहरूमा पनि निरन्तर रूपमा लागिरहेको छु। गीत सङ्गीत मेरो एउटा जीवन हो, जीवन त गीत सङ्गीतमा दिनेछु, रहिरहनेछु, र यो क्रममा मैले धेरै गीतको अझै सिर्जनाहरू पनि गरेको छु पछिल्लो समयमा। मलाई कस्तो आवाज लागिरहेको छ भने आजको यो इन्टरभ्यूमा रहँदा र पूर्णिमासँग पहिलो गीत म आफैले लय गरेर गीत रेकर्डिङ गराउँदा अत्यन्तै अझै म गीत सङ्गीतमा हौसला जागिर आइरहेको छ कि मैले पनि एउटा गीत सङ्गीतमा लोकगीत मात्रै नभएर आधुनिक गीतलाई पनि न्याय दिन सक्ने रहेछु कि जस्तो लागिरहेको छ। पक्कै पनि यहाँले यो मुरी मुरी माया बजारमा आइसकेपछि यो कुरालाई बुझिदिनुहुनेछ। हजुरलाई म्युजिक के हो जस्तो लाग्छ? वास्तवमा म्युजिक त मेरो लागि साँच्चै भन्ने हो भने जिउने आधार नै हो।
भन्न पनि भनिन्छ एउटा हामी म्युजिक बिना हामी जुनसुकै समयमा पनि चाहे दुःख होस् चाहे सुख होस् नि तर अब हामीले म्युजिकलाई एकदमै साथमै लिएर हिँडेको हुन्छौँ कि दुःखमा पनि त्यति नै लिएर हिँडेका हुन्छौँ जहाँ कि हामी इयरफोन लगाएर वनपाखा मेलापाट गर्दा अर्को कुरा हामी एक्लै हुँदा त्यो पनि एक्लै हुँदा पनि दुःखको महसुस हुन्छ नि त त्यति बेला हामी त्यति फरक छ कि दुःखको बेलामा दुःखको गीतहरू सुनिन्छ भने रमाइलो बेलामा हामी रोमान्टिक त्यस्तै रमाइलो गीतहरू सुनिन्छ जस्तो हामी दुःख हुँदाखेरि अब त्यही म्युजिककै तालमा दुःखका गीतहरू सुनेर अलिकति मनमा होइन हल्का बनाउने गरिन्छ भने अलिकति खुसीको क्षणमा त्यही गीतसँग नाचेर अझै धेरै रमाउने गरिन्छ त्यो भएर गीत सङ्गीत भनेको एउटा साँच्चिकै औषधि हो मलम हो होइन सानोतिनो यसले सबै जिन्दगीलाई नै एउटा भनौँ न रोगलाई नै फाल्छ भन्ने होइन तर कुनै पनि रोगलाई एकदमै प्राथमिक उपचार हल्का बनाउने काम गर्छ मैले यतिसम्म गीत सङ्गीतलाई मेरो तरिकाले यसरी बुझेको छु हजुर यो नेपाली गीत सङ्गीत क्षेत्र कसरी अगाडि बढिरहेको छ जस्तो लाग्छ त पछिल्लो समयमा त हुन त देखावटी पनि छ अनि अलिकति भनौँ न रहर जस्तो पनि छ तर वास्तविक गहिराईमा डुबेर सङ्घर्ष गरेर हेर्ने हो भने त्यसरी त चल्दैन होइन अलिकति गीत सङ्गीतमा लाग्ने नै हो भन्ने एउटा सोच हुन्छ भने रहर मात्रै पुरा गर्नको लागि लाग्नुभन्दा पनि अलिकति गीत सङ्गीतलाई बुझेर अलिकति भनौँ न रियाज गरेर र गीत सङ्गीतभित्र हामी लाग्नुभन्दा अगाडि जस्तो हामी के छ भने अहिले आजको भोलि गीत सङ्गीतलाई नबुझेरै गीत रेकर्डिङ गर्ने यस्तो खालको प्रवृत्तिहरू छन् ती रहर मात्रै हुन्थे रहरसँगै हामी अलिकति दुई वर्ष अथवा एक वर्ष हामी गीत सङ्गीतको फिल्डमा रहेर त्यसको बारेमा अवलोकन गरेर सिकेर लाग्यौँ भने त्यो राम्रो हो यतिखेर हजुरको पहिलो गीत सुनौँ न अवार्ड जुन अवार्ड पाउनुभएको थियो हजुर थ्याङ्क यू यो गीत चाहिँ मेरो पहिलो गीत थियो होइन शब्द चाहिँ मेरो आफ्नै दिदी मिना लामा दिदीले लेख्नुभएको उहाँलाई नै सम्झिन चाहन्छु यति बेला भाग्यले नि चल्छ भन्थे चल्दो रहेछ भाग्यले नि चल्छ भन्थे छल्दो रहेछ थाहा पाए आगो बिना जल्छ भन्थे जल्दो रहेछ थाहा पाए जल्यो जल्यो मन बाँचो कसरी गल्यो गल्यो तन हाँसो कसरी गल्यो गल्यो तन हाँसो कसरी थ्याङ्क यू लगभग हामी कार्यक्रमको अन्त्यन्त्यतिर आइसकेका छौँ अहिले धेरै दर्शकहरूले बुद्ध क्रिएसन नेपाल हेरिराख्नु भएको छ होला उहाँलाई के मेसेज छोड्न चाहनुहुन्छ एकदमै हामी गीत सङ्गीतको लागि हुन आफ्नो हरेक कुरा छोडेर एकदमै तन मन धन लगाएर हामी गीत सङ्गीतको एउटा क्षेत्रमा लागिरहेका छौँ पक्कै पनि यहाँहरूको माया र सपोर्ट भएन भने हामी यसमा सफल हुन सक्दैनौँ सफल हुनको लागि हामी केही प्रयत्न प्रयासहरू त गरिरहेका छौँ र गर्ने पनि छौँ पक्कै पनि त्यसको अलावा यहाँहरूको पनि सदाबहार साथ सपोर्ट माया र कतिपय गलिक गलत हरूलाई कमी कमजोरीलाई यहाँहरूको सल्लाह सुझाव रहिरहोस् र बुद्ध क्रिएसनलाई पनि सब्सक्राइब गर्नुहोला र यस्तै इन्टरभ्यूहरू अनि नयाँ नयाँ गीत सङ्गीतहरू यहाँहरूले हेर्नुहोला सबैको बारेमा बुझ्नुहोला यही अनुरोध गर्न चाहन्छु जाँदाजाँदै एउटा गीत पनि सुनौँ न यो गीत एकदमै बिल्कुलै नयाँ आज मात्रै रेकर्डिङ हुँदैछ पूर्णिमा लामाको आवाजमा यसपछि हामी फेरि जेन्स भोकल राख्नेछौँ भने यो गीत मेरो प्यारो भाइ कर्ण काजी उहाँले चाहिँ लेख्नु भएको छ अत्यन्तै मिठो लेख्नुहुन्छ भाइले यति बेला भने भाइले लेखेको गीत र मेरो लयमा रहेको र पूर्णिमाले गाउँदै गरेको गीत चाहिँ यहाँहरूलाई सुनाउन चाहन्छु चिसो त्यो हावा भन्दा नि तिम्रै माया मिठो छ कञ्चन त्यो पानी भन्दा नि तिम्रै माया मिठो छ चिसो त्यो हावा भन्दा नि तिम्रै माया मिठो छ कञ्चन त्यो पानी भन्दा नि तिम्रै माया मिठो छ अन्तिममा दर्शकलाई के हुन चाहनुहुन्छ आज यो एउटा टाइम दिनुभयो होइन हजुरहरूको एउटा बुद्ध क्रिएसन च्यानलमा बोल्ने एउटा मौका पाइयो र हजुरहरूले यसरी नै सपोर्ट गर्नुहोला
अनि हामी जति पनि एउटा नयाँ नवकलाकारहरू छौँ नेपाली म्युजिक फिल्डमा इन्डस्ट्रीमा प्रवेश गरेका होइन, र एउटा कलाकारिता र साहित्य प्रेमी व्यक्तिहरूलाई हजुरहरूले सधैँ माया गर्नुहोला। कला र साहित्य नै देशको गहना जस्तो लाग्छ मलाई, र मसँग एउटा अग्रज व्यक्तिहरूसँग आज मैले पनि एउटा बोल्ने मौका अथवा अवसर पाएँ, र हजुरहरूलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु, र हाम्रो च्यानललाई चाहिँ लाइक सब्सक्राइब एन्ड सेयर चाहिँ गरिदिनु होला। थ्याङ्क यू। हजुर के भन्न चाहनुहुन्छ त, अहिले बुद्ध क्रिएसन नेपाल हेरेर बस्नुहुने धेरै दर्शकहरू हुनुहुन्छ होला, उहाँलाई के मेसेज छोड्न चाहनुहुन्छ मिडिया मार्फत? सर्वप्रथम त बुद्ध क्रिएसन नेपाललाई धेरै धेरै धन्यवाद, स्पेसल्ली हजुरलाई, र बुद्ध क्रिएसन नेपाल हेरेर जति पनि बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अब उहाँहरूको माया र सपोर्टले गर्दाखेरि चाहिँ म यो स्थानमा आएको हो। त्यसरी अब भनिराख्नुपर्ने जरुरी त छैन होइन, उहाँहरूले अलरेडी माया गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी जति पनि अब गीत सङ्गीतका कोसेलीहरू जति पनि ल्याइन्छ त्यो कुराहरूलाई चाहिँ सुनेर हेरेर प्रतिक्रियाहरू दिइराख्नु होला भन्न चाहन्छु। र आज हामी चाहिँ यो टिमसँग चाहिँ दोस्रोचोटि सहकार्य गर्दैछौँ, त्यसैले एकदम खुसी लागिरहेको छ, उहाँहरूले सम्झिराख्नु भएको छ, यसै गरी सम्बन्ध पछिसम्म पनि गइराखोस्। एउटा गीत पनि सुनौँ न। चिसो त्यो हावा भन्दा नि तिम्रै माया मिठो छ, कञ्चन त्यो पानी भन्दा नि तिम्रै माया चोखो छ, चिसो त्यो हावा भन्दा नि तिम्रै माया मिठो छ। हजुर, आजको कार्यक्रम कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सिनुहोला, र तर कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला, र साथसाथमा बुद्ध क्रिएसन अनलाइन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र आजको कार्यक्रम यति नै, म तपाईँकै साथी चक्रधामी बिदा हुन्छु, हवस् नमस्कार।